अँध्यारोबाट उज्यालोतर्फ जाने यो प्रतीकको रूपमा हामीले हेरेका छौँ र माननीय मन्त्रीज्यूलाई यतै अगाडि बढिदिनु अलिकति फेरि केही महसुस गर्नुभयो अनुहारको अगाडि ताली पड्काउँदा के हुन्छ अनुहारमा हावा आउँछ जसले ठग्नु हो उसले यो कुरा थाहा पाउनु भएन त्यही भएर मैले जे भन्छु नि मैले भनेको कुरा मेरो फाइदाको कुरा होइन तपाईँकै फाइदाको कुरा हो त्यसैले के छ
चाटामा नभाल्नु न छुर्पी कहाँबाट हुन्छ यहाँ त्यसले तपाईँको आँखा खराब छ तपाईँको त जानु ल ओके रेडी ए बाबा नि सुन्न त नि कम्तीमा 5 दिन त होला हो यो त खानु खोज्ने रहेछ ड्रममा रहेछ कालो धन्दा लुकाउनु यो दादाले त सबै पापको सम्बन्ध यही बनाएको छ यी लुगाबाट छ ए लानु सबै लानु लानु हुँदैन यतिका सामान भेटेछ यो सामान कसले लुगाको यो फाल कसको हो यो सुन कसले चोरेको सबैलाई पोका पारेर बालेको ट्रकमा हालेर सिस्टोमा गएर डम्पिङ गर्नुपर्छ नि थाहा हुन्छ होइन हजुर सुन त लानु हुँदैन सुन त लानु हुँदैन हजुर बिना बिलको सुन त अझै लानु हुँदैन अहिले 500 किलो सुन मैले लगाउँ 500 किलो पित्तल थपेर यही काकाले 1000 किलो चोरो भनेर मलाई जेलमा हालिदिनु बेच्दैन काजु होइन मन बिगार्छ काजुले जानु हुँदैन ओछ्यानमा अब अहिले तपाईँसँग ओछ्यानको जाउँला भोलि बिहानै कोटीसँग मुद्दा हुन्छ 3x27 भनेर मेरो जिन्दगी गएन हजुर हेर्नुहोस् हजुर म त इमान्दार मान्छु अहिलेसम्म मरिन्छ कसैको साथ घुमाएको छैन एपार्टमेन्ट त कसै छैन हजुर हेर्नु हजुर म धुम्रपान मध्यपान परस्ती पान भनेर टाढै बस्छु हजुर म त इमान्दार मलाई छोड्नु रक्षाबन्धन हो खास बार्नु त नहुने ठिकै अब तपाईँ पनि अन्तर्राष्ट्रिय म पनि अन्तर्राष्ट्रिय हामी दुवै अन्तर्राष्ट्रिय मिलेर एउटा राष्ट्रिय साझा समुदाय हो र